This is Galaxy News Hour live. उद्योग चलाउँछु भनेर हदबन्दी भन्दा बढी जग्गा राख्न पाउने विशेष सुविधा लिएका व्यवसायीहरू धमाधम महँगो ठाउँमा जग्गामा घडेरी बनाएर बेच्ने र अरू सस्तो ठाउँमा त्यस्ता उद्योग सार्ने नियतका साथ नीतिगत चलखेलमा लागिरहेका छन्। यिनै मध्येको एक बिर्तामोड झापाको गिरीबन्धु टी स्टेट हो, जसले देशको उत्पादनमूलक अर्थतन्त्रमा योगदान र रोजगारी सृजना गर्ने शर्तमा 280 बिघा जग्गा ओगटिरहेको छ। तर यो शर्तभन्दा बाहिर गएर जग्गा सट्टापट्टा गर्न सरकारले कानुन नै संशोधन गरेर बाटो खोलिदिएपछि गिरीबन्धु मात्र होइन, अरू पनि उद्योग यसै गरी लाभ लिन तम्सिएका छन्। यसै गरी हदभन्दा बढी जग्गा राख्ने छुट पाएका अरू 100 भन्दा बढी उद्योगहरूले नै धमाधम जग्गा प्लटिङ गरी बेच्न थाले के होला? यहाँ कोही मर्यो भन्दा पनि काल पल्कियो भन्ने चिन्ता बढेको छ। स्वार्थ समूहको चङ्गुलमा परेर राज्यका नीति यसै गरी संशोधन गर्दै जाने र सुविधाको दुरुपयोग हुँदै जाने हो भने देश कसले चलाएको छ भन्ने प्रश्न पनि सँगसँगै उब्जिन्छ। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग हदबन्दी छुटको जग्गा सट्टापट्टाका नाममा भएको नीतिगत भ्रष्टाचार सम्बन्धी विशेष सामग्री छन्। यसैगरी झन्डै 3 महिनादेखि जारी मन्त्री परिषद विस्तारको सकस र माओवादी अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला अस्वाभाविक अभिव्यक्तिको चिरफार पनि गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। सरकार बनेको 3 महिना पुग्न लाग्दा पनि मन्त्रीमण्डल विस्तारमा सकस। माओवादी बाहेकका दलले नाम टुङ्ग्याउनै सकेनन्। गिरीबन्धु टी स्टेटलाई हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्न दिएपछि अरू उद्योग पनि दाबी गर्न थाले। पूर्व राजा ज्ञानेन्द्रको चिया बगान पनि लाभ लिने दाउमा। एमसीसी तत्काल अनुमोदन गर्न निजी क्षेत्रको आग्रह। परराष्ट्र मन्त्री भन्छन् पारित नगर्ने हो भने अमेरिकालाई स्पष्ट भनौँ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 86 दिन भयो, तर उनले अहिलेसम्म मन्त्री परिषद नै विस्तार गर्न सकेका छैनन्। 16 वटा मन्त्रालय उनले आफैसँग राखेका छन्। मन्त्री परिषद विस्तारमा ढिला सुस्तीको असर सरकारी काममा देखिन थालिसकिएको छ। हरेक क्षेत्रले देशमा सरकारविहीनताको जस्तै अनुभव गरिरहेको छ। निकै लामो रस्सा कस्सीका बीच सत्ता गठबन्धन दलले हिजो मन्त्रालय भागभण्डामा सहमति गरेका थिए, तर मन्त्री बन्न दलभित्रै हानाथाप रहेकाले मन्त्री परिषद विस्तार हुनै सकेन। असार 29 गते प्रधानमन्त्री भएका देउवालाई सरकार विस्तार गर्न सकस परेको छ। सत्ता गठबन्धनमा 5 दल छन्। ती दल बीच कुरा नमिलेका कारण देउवाले मन्त्री परिषदलाई पूर्णता दिन नसकेका हुन्। मन्त्री परिषद विस्तारमा भएको ढिलाइले उनको आलोचना मात्र बढेको छैन, कार्यक्षमता माथि पनि प्रश्न उठेको छ। साथै सरकार पनि निष्प्रभावी देखिएको छ। यही कारण देउवाले मंगलबार सत्ता गठबन्धन दलका शीर्ष नेतालाई बालुवाटार निवास बोलाए। शीर्ष नेताको करिब 1.5 घण्टा लामो छलफलमा मन्त्रालय भागभण्डामा कुरा मिल्यो। कुन दलले कुन मन्त्रालय पाउने भन्ने सहमति भए पनि देउवाले आज मन्त्री परिषद विस्तार गर्न सकेनन्। भागभण्डापछि सबै दल मन्त्री छान्न आन्तरिक छलफल
छलफलमा व्यस्त रहे। माओवादी केन्द्रले पार्टी मुख्यालयमा स्थायी समितिको बैठक राख्यो। जनता समाजवादी पार्टीले कार्यकारिणी समितिको बैठक गर्यो। यस्तै एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यको अनौपचारिक बैठकमा मन्त्रीका आकांक्षीको नामलाई लिएर छलफल गर्यो। देउबाले सरकारी निवासमा पार्टीका शीर्ष नेताको छलफल राखे। त्यसअघि कंग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाले अलग्गै छलफल गरे। तर आकांक्षी धेरै भएकाले माओवादी बाहेक दलले मन्त्री बन्नेको नाम टुङ्ग्याउन सकेनन्। जनता समाजवादीको कार्यकारिणी समितिले मन्त्री कसलाई बनाउने भनेर निर्णय गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईलाई दिएको छ। नेकपा एकीकृत समाजवादीमा विरोध खतिवडा, रामकुमारी झाँक्री, मेटमणि चौधरी र जीवनराम श्रेष्ठको नाम चर्चामा रहे पनि नाम टुङ्गो लगाउन भोलि स्थायी समितिको बैठक बोलाइएको छ। माओवादीले देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराजलाई मन्त्री र बोधमाया कुमारी यादवलाई राज्य मन्त्री बनाउने निर्णय गरेको छ। माओवादीबाट यसअघि नै 2 जना मन्त्री भइसकेका छन्। कंग्रेसमा वरिष्ठ नेता पौडेल र सिटौला गुटलाई रिजाउनु पर्ने बाध्यताले पार्टीको भागमा परेका 7 मध्ये बाँकी 4 मन्त्रालयको नेतृत्व कसलाई दिने भन्ने बारे देउबाले पनि निर्णय लिन सकेका छैनन्। कंग्रेसबाट सरकारमा अहिले 3 मन्त्री र 1 राज्य मन्त्री छन्। कंग्रेसबाट दिलेन्द्र प्रसाद बडु, उमाकान्त चौधरी, मिनेन्द्र रिजाल, तेजुलाल चौधरी लगायतको नाम चर्चामा छ। मन्त्री पदका लागि पार्टी फुटाउनसम्म अग्रसर भएका उदाहरण यसअघि देखिएकै हुन्। आकांक्षी धेरै भएकाले र गुट व्यवस्थापन गर्नुपर्ने चुनौतीले सत्ता गठबन्धनका दललाई मन्त्री हुनेको नाम छान्न पनि फलामको चिउरा चपाउनु सरह भएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। गत असार 29 गते गठबन्धनका तर्फबाट नियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले करिब 3 महिना सकिन लाग्दा पनि मन्त्री परिषद विस्तार गर्न नसक्नुका पछाडि अनेक कारण देखाइए। आज एउटा कारण त भोलि अर्कै, जस्तो कि विभिन्न कारणहरू हामी देखाउन गइरहेका छौँ। 2078 साल असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै कुन कुन दललाई सरकारमा सहभागी गराउने भनेर गठबन्धनमा भागभण्डामा निकै लामो समय छलफल केन्द्रित रह्यो। त्यसपछि सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउनुपर्छ भन्ने बहसले पनि मन्त्री परिषद विस्तारमा केही ढिलाइ भयो। त्यसपछि अर्को विषय जुन नेपाली राजनीतिमा निकै चासोका साथ रहेको अमेरिकी अनुदान सहयोग MCC अनुमोदनमा यही गठबन्धनभित्रै मतभेद देखियो। त्यस्तै नेकपा एमालेबाट विभाजित भएर जसरी नेकपा एस बनेका माधव नेपाल र महन्त ठाकुरको दलको आधिकारिकता अन्योलमा केही समय पर्खिनु पर्यो, जुन निर्वाचन आयोगले टुङ्गो नलगाउँदासम्मको अवस्था थियो। यो दल फुटाउन अध्यादेश ल्याउनु पर्ने नेपाल र ठाकुरको अडानमा पनि केही समय मन्त्री परिषदको विलम्बनमा अड्कियो। अध्यादेश ल्याइएपछि दल दर्तामा केही समय पक्कै लाग्यो र त्यसपछि अब जुन उद्देश्यका साथ अध्यादेश ल्याइएको थियो त्यो अध्यादेश फिर्ता लिनुपर्ने उपेन्द्र यादवको अडानले पनि मन्त्री परिषद विस्तारमा केही समय ढिलाइ हुन पुग्यो। त्यसपछि नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्ति गरेपछि जसपाका उपेन्द्र यादवको असन्तुष्टि देखियो। फेरि मन्त्रालय भागभण्डाको अर्को विवाद त यी गठबन्धनभित्र रहि नै रहेको थियो। पार्टीभित्रैबाट मन्त्री चयनमा पनि निकै सकस यी गठबन्धनभित्र देखिएको थियो। त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टीलाई सहभागी गराउँदा जनता समाजवादी पार्टीमा अर्को आशंका र उनीहरूबीच एउटा सशङ्कित बन्ने अवस्था पुग्न गयो। यसले पनि मन्त्री परिषदको ढिलाइमा पक्कै केही विलम्ब भएको बहाना यी दलहरूले देखाइरहे। सुरुमा गठबन्धनमा भागभण्डा छलफल बाँकी रहेको भनियो। त्यसपछि न्यूनतम साझा कार्यक्रम ल्याएर सरकार विस्तार लाग्ने भनेर पनि भनियो। यही बीचमा MCC अनुमोदनको मतभेद पनि मिसियो। माधव नेपाल र महन्त ठाकुरको समूहसँग दलको मान्यता नहुँदा अर्को जटिलता थपिएको थियो। दलको मान्यता पाउन अध्यादेश ल्याउनु पर्ने नेपाल र ठाकुरको अडान त थियो नै। त्यसपछि अध्यादेश ल्याएपछि दल दर्तामा पनि केही समय खपत भए, जुन केही समयकी मात्रै हामीले ती तथ्याङ्क पनि देखाएका थियौँ। त्यसपछि अध्यादेश फिर्ता नलिएसम्म सरकारमा सामेल नहुने अडान उपेन्द्र यादवले देखाए। प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रीमा नारायण खड्का नियुक्ति गरेपछि उपेन्द्र यादव थप बिचकिए। बल्ल तल्ल गठबन्धन जुन खालको घटकमा भागभण्डा मिल्यो, तर पार्टीभित्रै मन्त्री चयनको रडाको चल्यो र अहिले पनि त्यो चलिरहेको छ।
यसैबीच आज मन्त्रीमण्डल विस्तार हुन नसक्नुको कारण र दलहरूमा भएको पछिल्लो छलफलको जानकारी दिन यति बेला ग्यालेक्सी संवाददाता सृजना घिमिरे हाम्रो सम्पर्कमा हुनुहुन्छ। सृजनाजी, स्वागत छ यहाँलाई। पछिल्लो समय जसरी मन्त्रालयको भागभण्डाका लागि गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस र जसपा र लोसपा दलबीच मन्त्रालयको भागभण्डामा सहमति त भयो, तर आफ्नै दलभित्रबाट प्राप्त गरेको मन्त्रालयमा कुन कुन व्यक्तिलाई मन्त्री चयन गर्ने भन्ने विषयमा आज दिनभर दलहरू आन्तरिक छलफलमा व्यस्त रहे, तर अबेरसम्म पनि यसको कुनै निचोड निक्लिन सकेको छैन। हुन त केही राजनीतिक दलहरूले केही व्यक्तिलाई सिफारिस गरिएको भनेर अनौपचारिक जानकारी त दिएका छन्, तर यसमा पनि उनीहरूले आधिकारिक निर्णय भएको भनेर खुलस्त सार्वजनिक भने गर्न सकेका छैनन्। लामो समयसम्म धेरै मन्त्रालय आफैले लिएका प्रधानमन्त्री शेरबहादुर देउवाको जुन खालको कार्यशैली र जुन खालको कार्यक्षमतामाथि प्रश्न उठिरहेका बेला मन्त्रीमण्डल नै विस्तार गर्न नसकेको भनेर प्रतिपक्षी दलले पनि विभिन्न आलोचना र टिका टिप्पणी गरिरहेको छ। यस विषयमा थप जानकारी दिनका लागि ग्यालेक्सी संवाददाता सृजना घिमिरे हामीसँग जोडिसक्नु भएको छ। सृजनाजी। हजुर नवराजी। आज दिनभरि दलहरू आन्तरिक छलफलमा रहे, जो गठबन्धनमा सामेल थिए र सरकारमा जानका लागि खुट्टा उचालेका दलहरूले आफूले प्राप्त गरेको मन्त्रालयमा कसलाई पठाउने भन्ने विषयमा के कस्तो निर्णय गरे त्यो जानकारी गराइदिनुस् न। नवराजी, यहाँले भने जस्तै आज दिनैभर सत्ता गठबन्धनका नेताहरू बीच सरकारमा कसलाई पठाउने भन्ने विषयमा घनीभूत छलफल भयो। उहाँहरू बीच अन्तिम समयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग मन्त्रालयको भागभण्डा त टुङ्गिसकेको अवस्था छ, तर अब आन्तरिक रूपमा पार्टीभित्रको भागभण्डा भने निकै पेचिलो बनिरहेको छ। अहिलेसम्मको अवस्थामा नेकपा माओवादी केन्द्रले मात्र सरकारमा पठाउने मन्त्रीहरूको नाम टुङ्ग्याउन सफल भएको छ, जसमा शशि श्रेष्ठ, महेश्वरजङ गहतराज, देवेन्द्र पौडेल र एकजना राज्य मन्त्रीको नाम माओवादी केन्द्रले तय गरिसकेको छ। योभन्दा अगाडि नै माओवादी केन्द्रबाट 2 जना मन्त्री भइसक्नु भएको अवस्था छ। यता जसपामा पनि 3 जना शीर्षस्थ नेताहरूलाई जिम्मा दिएको अवस्था छ। आज दिनैभर पनि उहाँहरू छलफलमा बस्नुभयो, तर पछिल्लो समय जुन लोसपा, अहिले भनौँ लोकतान्त्रिक समाजवादी पार्टी फुटेर बन्यो, त्यसपछि जो जसपामै बस्नुभयो त्यो चाहिँ के भने त्यहाँ सत्ता स्वार्थ पनि जोडिएको विषय छ। उहाँहरू लोसपामा नजानु र जसपामै बस्नुका पछाडि चाहिँ हामी सरकारमा जान सक्छौँ भन्ने पनि उहाँहरूको एक प्रकारको स्वार्थ छ। त्यही भएर अब सरकारमा जान पाउने आकाङ्क्षी धेरै हुनुहुन्छ, त्यही भएर जसपालाई धेरै सकस परिरहेको छ मन्त्रीहरूको नाम टुङ्ग्याउन। यता एमालेबाट फुटेको एकीकृत समाजवादीले भने मन्त्रीको नाम टुङ्ग्याइसकेको छ। केही बेर अघि मैले त्यसका शीर्षस्थ नेताहरूसँग कुराकानी पनि गरेँ, उहाँहरूले केही नेताहरूको नाम हामीलाई भनि पनि सक्नु भएको छ, तर यो व्यक्तिलाई नै पठाउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई खुलेर भन्न सक्नु भएन, किनभने केही नेताहरू जो एमाले छोडेर अन्तिम समयमा एकीकृत समाजवादीमा जोडिनु भयो, उहाँहरू पनि जसपामा बसे जस्तै एमाले छाड्नुको पछाडिको रिजन भनेकै मन्त्री हुन पाउँछु भन्ने नै छ भनेर धेरैले भनिरहेका छन्, आरोप लगाइरहेका छन्। यस्तोमा अहिले नै जसरी आज नेकपा माओवादी केन्द्रले केही व्यक्तिको नाम टुङ्गो लगाएको भनेर तपाईँले जानकारी गराउनु भयो, त्यस्तै नेपाली कङ्ग्रेसले पनि आन्तरिक छलफल र आफ्नो पदाधिकारी तहमा कुराकानी गरिरहेको, अर्को नेकपा एकीकृत समाजवादीको पनि त्यस्तै अवस्था। पार्टीभित्रै यतिका समयसम्म हामीले यो मन्त्रालय पायौँ वा यतिवटा मन्त्रालय पायौँ भने यो व्यक्तिलाई पठाउँछौँ भनेर अन्तिम घडीसम्म टुङ्गो लगाउन नसक्नु कारण के होला जस्तो लाग्छ यहाँलाई? नवराजी, पछिल्लो समय शेरबहादुर देउवाको नेतृत्वमा जुन सरकार बनेको छ यो एकल सरकार छैन, गठबन्धनको सरकार छ। जसपा, एकीकृत समाजवादी, माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टीको पनि समर्थन छ, जनमोर्चाको पनि समर्थन छ। सायद प्रधानमन्त्री शेरबहादुर देउवा अथवा काङ्ग्रेसको एकल सरकार हुँदो हो त उहाँले योभन्दा अगाडि नै धेरै अगाडि नै क्याबिनेट विस्तार गरिसक्नुहुन्थ्यो, तर गठबन्धनको दबावका कारण पनि क्याबिनेट विस्तार हुन नसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। विभिन्न कारणहरूले अथवा विभिन्न कारकहरूले पनि त्यो पुष्टि गर्दै आएको छ। अध्यादेशको विषय भनौँ, एमसिसीका विषयहरू भनौँ, पेचिलो बन्दै गएका राजनीतिक विषयहरूले पनि क्याबिनेट विस्तारमा मूलतः भागभण्डामा थोरै सङ्ख्या पर्यो, आकाङ्क्षी धेरै भयो। अर्को चाहिँ नवराजी, अलिकति थोरै समय लिएर मैले जोड्न चाहेँ,
चाहिँ भर्खरै नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सकियो। एकदमै रोचक र घोचक अवस्थाबाट पदाधिकारी बैठक गुज्रिएको जानकारी हामीले प्राप्त गर्यौँ। रामचन्द्र पौडेलले 3वटा मन्त्रालय माग्नुभयो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले 2वटा भन्दा बेसी दिन सक्दिन भन्नुभयो। यसले गर्दा रामचन्द्र पौडेल बैठकबाटै उठेर हिँड्नुभयो। उहाँलाई बसाउन नसकिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि 12 बजीसम्म मन्त्रीहरूको नामावली मलाई पठाइदिनुहोस् भनेर भनिसकेपछि रामचन्द्र पौडेल छाडेर हिँडेको र शशाङ्क कोइरालाले चाहिँ हामी बुझाउँछौँ भनेर भन्नुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। सृजनाजी धन्यवाद। यस्तै छन् यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि हदबन्दी छुटको जग्गा सट्टापट्टाका नाममा भएको नीतिगत भ्रष्टाचार सम्बन्धी सामग्री लिएर आउनेछौँ। अब केही न्युज संक्षेपमा। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। जनता समाजवादी पार्टी जसपा फुटेपछि मुख्यमन्त्री राउतले आज प्रदेशसभाबाट विश्वासको मत लिएका हुन्। आज प्रदेशसभामा भएको मतदानमा राउतको पक्षमा 77 मत परेको छ। कुल 104 सदस्यीय प्रदेशसभामा राउतले 2/3 मत प्राप्त गरेका छन्। राउतलाई जसपासँगै सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले मत दिएका छन्। उनको विपक्षमा जम्मा 23 मत परेको छ। राउतको विपक्षमा लोसपा र एमालेका सांसदहरूले मत दिएका हुन्। 3 जना सांसद भने मतदानमा अनुपस्थित रहे। मतदान अघि जसपाबाटै फुटेर बनेको लोसपाका सांसदले केही बेर प्रदेशसभाको बैठक अवरोध गरेका थिए। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग एमसीसी परियोजना सबै दलको सहमति भए मात्रै अगाडि बढाउने बताएका छन्। परराष्ट्र मन्त्री खड्काले आज प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा एमसीसीमा सबै दलको एक स्वर हुनुपर्ने बताएका हुन्। उनले एमसीसी राष्ट्रिय हितमा छ छैन भन्नेबारे सहमति गर्दाको समयमा किन प्रश्न उठाइएन भन्दै प्रतिप्रश्न गरे। एमसीसी सम्झौता त्यो सरकारमा अहिले विरोध गरिरहेको माओवादी केन्द्र पनि सहभागी थियो। मन्त्री खड्काले सम्झौता अनुमोदन नगर्ने भए अमेरिकालाई स्पष्ट भन्नुपर्ने बताएका छन्। अनुमोदन गर्ने नगर्ने विषयमा विवाद गर्दा नेपालमाथि प्रश्न उठ्न सक्नेतर्फ सबै दल गम्भीर हुनुपर्ने उनको भनाइ थियो। निजी क्षेत्रका 3वटा व्यावसायिक संस्थाले अमेरिकासँगको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न सरकार र राजनीतिक दलसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले आज संयुक्त अपिल जारी गर्दै राष्ट्रिय हित हेरी एमसीसी अनुमोदन गर्न आग्रह गरेका हुन्। ती 3 संस्थाले अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक रहेको तथा दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना औल्याएका छन्। कोभिडले आन्तरिक स्रोत खुम्चिएको तथा वैदेशिक सहायता अपेक्षाकृत बढ्न नसकेको परिस्थितिमा 50 करोड अमेरिकी डलरको एमसीसी परियोजना नेपालका लागि महत्त्वपूर्ण भएको निजी क्षेत्रको भनाइ छ। एमसीसी अन्तर्गतका आयोजना कार्यान्वयन हुँदा मुलुकलाई आर्थिक लाभ हुने भएकाले सम्झौता अनुमोदनमा ढिलासुस्ती नगर्न निजी क्षेत्रले आग्रह गरेको छ। कुमार पौडेल हत्या प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापासहित 15 जना विरुद्ध जाहेरी दर्ता भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार जिल्ला न्यायाधिवक्ता रिद्धिनाथ निरौलाको रोहबरमा प्रहरीले आज कुमार पौडेलकी आमा दुर्गादेवी पौडेलले दिएको निवेदन अनुसार पूर्व गृहमन्त्री थापासहित 15 जनाको नाममा जिल्ला प्रहरी कार्यालय सर्लाहीमा जाहेरी दर्ता गरेको हो। कुमारको हत्या भएको दावी गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, प्रदेश 2 का तत्कालीन प्रहरी प्रमुख डीआईजी हरिबहादुर पाल, सर्लाहीका तत्कालीन प्रमुख जिल्लाधिकारी कृष्णबहादुर राउत र जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गोपाल भट्टराई विरुद्ध जाहेरी परेको छ। प्रहरीले हानेको गोलीबाट 2076 असार 5 मा नेत्र विक्रम चन्द विप्लव समूहका नेता पौडेल मारिएका थिए। प्रहरीले त्यसबेला उनी दोहोरो भिडन्तमा मारिएको दावी गरेको थियो, तर राष्ट्रिय मानव अधिकार आयोगले भने नियन्त्रणमा लिएको गोली हानेको अनुसन्धानबाट देखिएको जनाएको थियो। आयोगले यसमा संलग्न प्रहरी निरीक्षक कृष्णदेव शाह, हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरेर फौजवादी अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको थियो। पछिल्लो पटक 849 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार
11,165 जनाको PCR परीक्षण गर्दा 7.5% कोभिड देखिएको हो। एन्टिजेन परीक्षणमा 194 जनामा संक्रमण देखिएको छ। थपिएका संक्रमित मध्ये 440 जना अर्थात् 52% काठमाडौँ उपत्यकाका हुन्। कोभिडका बिरामी मध्ये आज 2 जनाको मृत्यु भएको छ भने 891 जना संक्रमण मुक्त भएका छन्। अहिले कोभिडका सक्रिय संक्रमित 16,200 छन्। तीमध्ये 455 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। कपिलवस्तुको बहादुरगञ्जमा सोमबार रातिदेखि फैलिएको झाडाबान्ताका 35 जना बिरामीलाई प्रादेशिक अस्पताल बुटवल पठाइएको छ। स्थानीय शिवराजका अनुसार अस्पतालमा बिरामीको चाप बढेपछि उपचारमा समस्या भएको हो। 295 जना भन्दा बढी बिरामी उपचारका लागि आएकोमा 35 जनालाई प्रादेशिक अस्पतालमा रिफर गरिएको छ। निजी क्लिनिकमा समेत बिरामीको चाप बढ्दै गएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले महामारी नियन्त्रणमा लिन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले रोगको पहिचान गर्न र उपचारमा कमी हुन नदिन स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई निर्देशन दिएका छन्। कोशी करिडोर अन्तर्गत पहिलो प्याकेजमा पर्ने सुनसरीको हिनौरवादेखि सङ्खुवासभाको तुमलिङ टारसम्मको 220 केबी प्रसारण लाइन निर्माण कार्य सम्पन्न भएको छ। धनकुटाको हिलेमा आज एक कार्यक्रममा बीच ठेकेदार कम्पनीले प्रसारण लाइन सरकारलाई हस्तान्तरण गरेको छ। ठेकेदार कम्पनी कलपुत्र पावर ट्रान्समिसन लिमिटेडले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई परियोजना हस्तान्तरण गरे। सुनसरीदेखि तुमलिङटारसम्म करिब 76 किलोमिटरमा 326वटा टावर निर्माण भएका छन्। नेपाल सरकार तथा भारतीय आयात निर्यात बैंकको सहुलियतपूर्ण ऋण गरी 4 अर्ब 30 करोड रुपैयाँ लागतमा आयोजना निर्माण गरिएको हो। स्वार्थ समूहको प्रभावमा राज्यको नीति नियम बन्नु नौलो कुरा रहेन। उद्योगी व्यापारीको स्वार्थमा भएको नीतिगत चलखेलको प्रसङ्ग सोनिका अर्यालबाट। केपी ओली नेतृत्वको सरकारले जाँदै गिरिबन्धु टी स्टेटलाई गत वैशाख 13 मा हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा गर्न पाउने निर्णय गरेथ्यो। त्यसले हदबन्दी भन्दा बढी जग्गा भएका अरू उद्योगी व्यवसायीलाई पनि हौस्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको समेत लगानी रहेको अर्को उद्योगले पनि जग्गा सट्टापट्टाको निवेदन दिएको छ। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले झापाको गिरिबन्धु टी स्टेटलाई हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा गर्न बाटो खोलिदिएपछि त्यही निर्णयमा टेकेर अरू उद्योग पनि त्यस्तै सुविधाका लागि दाबी गर्न थालेका छन्। गिरिबन्धुलाई जग्गा सट्टापट्टा गर्न मन्त्री परिषदले निर्णय गरिसकेपछि झापाकै अर्को चिया उद्योग पूर्व राजा ज्ञानेन्द्र शाहको हिमालय महालक्ष्मी चिया बगानले समेत जग्गा साट्न पाऊँ भन्दै निवेदन दिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागमा दिएको निवेदनमा अत्याधिक शहरीकरणबाट सृजित प्राविधिक तथा सामाजिक अवस्थाका कारण उद्योग सञ्चालन गर्न असम्भव भएकोले कम्पनीको नाममा भएको जग्गा कानुन बमोजिम साट्न स्वीकृतिका लागि अनुरोध गरिएको उल्लेख छ। यस उद्योगसँग दमक नगरपालिकाको वडा नम्बर 4 र 9 मा 575 बिघा जमिन छ। पूर्वपश्चिम राजमार्गको दायाँ बायाँ रहेकाले अहिले यस क्षेत्रमा प्लटिङ गरेर घडेरीका रूपमा जग्गा महँगोमा बेच्न सकिन्छ, जसको बजार मूल्य कम्तीमा 1 खर्ब रुपैयाँ हुन जान्छ। उक्त उद्योग 2018 साल वैशाख 2 गते दर्ता भएको थियो। महँगो ठाउँको जग्गा बेचेर ठूलो रकम हात पार्ने र उद्योगका नाममा अर्को सस्तो ठाउँमा जग्गा लिने प्रयास राजाकै पालामा पनि सुरु भएको थियो, जुन अहिले सफल हुने चरणमा छ। यो घटना 61 सालमा पनि आएको थियो। यस्तै किसिमको प्रस्ताव त्यतिखेर राजाको पालामा पनि आएको थियो। है त्यतिखेर हामीले हुँदैन भन्यौँ। यो त जग्गा प्राप्ति ऐनको पनि विरुद्ध छ। हाम्रो सरकारले अहिलेसम्म अख्तियार गरेको नीतिको पनि विरुद्ध छ। यसलाई चाहिँ यसरी हामीले मन्त्री परिषदको निर्णयबाट मात्रै खोल्न मिल्दैन भनेर भनेको हो। ओली सरकारले गरिदिएको उक्त निर्णयले गिरिबन्धु मात्रै होइन, हदबन्दी छुट पाएका मुलुकभरका दर्जनौं अन्य उद्योगलाई जग्गा सट्टापट्टाका लागि बाटो खुलेको छ। भूमि व्यवस्थापन विभागका अनुसार देशभर 101 उद्योगसँग हदबन्दी भन्दा बढी जग्गा देखिन्छ। कतिपय उद्योग त सरकारले निजीकरणका नाममा स्वामित्व हस्तान्तरण गरेका छन्। तत्कालीन कानुनले छुट दिएको सो जग्गा उद्योग सञ्चालन गर्ने, स्वामित्व बढाउने र रोजगारी सिर्जना गर्ने लगायतका उद्देश्यका लागि हो। तर गिरिबन्धुलाई जग्गा सट्टापट्टाका लागि छुट दिएपछि अन्य उद्योगले पनि त्यही बाटो अवलम्बन गर्न थालेका छन्। यसो गर्दा राज्यले दिएको सुविधाको दुरुपयोग गरी व्यक्ति मालामाल हुनेछन्। कानुन संशोधन गरियो। यो 8औं संशोधन गरिसकेपछि
अनि चाहिँ अब यो चाहिँ हदबन्दी छुटका जग्गाहरू खालि यो गिरिबन्धुको मात्रै होइन, अरू जग्गाहरू पनि बिक्री पनि गर्न पाइने, सट्टापट्टा पनि गर्न पाइने, स्थानान्तरण पनि गर्न पाइने र सँगसँगै अनि त्यो हदबन्दी छुटको जग्गामा फेरि त्यसलाई चाहिँ कुनै एउटा हाउसिङ कम्पनीले घर जग्गा व्यवसाय कम्पनीले चाहिँ खरिद गरेर त्यसमा चाहिँ घर जग्गाको व्यवसाय पनि गर्न पाउने हैन, त्यस्तो खालको चाहिँ कानुन अहिले बनाइएको छ। त्यसकारणले यो एउटा चाहिँ ठुलो नीतिगत भ्रष्टाचार हो। राज्य सञ्चालनको जिम्मेवारीमा पुगेको उच्च राजनीतिक नेतृत्वले सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्ने हो, तर उद्योगी, व्यापारी र ठेकेदारको प्रभावमा निर्णय गरिदिनाले राज्य कोषलाई नोक्सान मात्रै हुने छैन, यसले सुशासनको मर्ममाथि नै प्रहार गरेको छ। यदि गिरिबन्धु टी इस्टेट रियल इस्टेटका रूपमा बदलिए जग्गा हदबन्दी छुट लिएर बसेका अन्य उद्योगका सञ्चालकहरू रमाउनेछन्। यसले भूमि ऐन 2021 को मर्म मात्रै कुल्चिने छैन, राज्य कोषमा ठूलो आर्थिक नोक्सानी समेत हुने निश्चित छ। क्यामेरा पर्सन साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। हदबन्दी भन्दा बढी जग्गा रहेका उद्योगले सट्टापट्टा गर्न सक्ने निर्णय जुन गर्यो त्यसले झापाको गिरिबन्धु टी स्टेट प्रालीलाई त उसको इच्छा बमोजिम जग्गा साट्न पाउने बाटो खोलिदियो नै, साथै यस घटनाले राज्य प्रणाली माथि नै स्वार्थ समूह हावी भई कसरी नीतिगत भ्रष्टाचार गरिन्छ भन्ने तथ्य पनि उजागर गरेको छ। यही जग्गा बेच्नका लागि कम्पनीले भूमि सम्बन्धी ऐन संशोधन गर्नका लागि उच्च राजनीतिक नेतृत्वलाई प्रभावित बनायो। कम्पनीले आफू अनुकूल निर्णय गर्ने वातावरण बनाउनका लागि सहयोगीको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघि सारेको छ। 2076 सालमा संसदमा धेरै सांसदले विरोध र आशंका गर्दा गर्दै जग्गा सट्टापट्टा गर्न सकिने गरी संसदबाट कानुन संशोधन भएको थियो। अहिले सोही जग्गा मन्त्री परिषदबाट निर्णय गरेर बेचबिखन गर्न मिल्ने बनाइएको छ, त्यसमा पनि सांसदहरूले तीव्र विरोध गरेका थिए। झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। आफू अनुकूल वातावरण बनाउने कम्पनीको उद्देश्यमा झापा नै गृह जिल्ला भएका तत्कालीन प्रधानमन्त्री केपी ओली सबभन्दा ठूला सहयोगी बनेका देखिन्छन्। कुनै पनि उद्योग चल्नै नसक्ने अवस्थामा पुगे मन्त्री परिषदको स्वीकृतिमा मात्र जग्गा स्थानान्तरण तथा सट्टापट्टा दिन मिल्ने गरी ऐन संशोधन गरिएको छ। ओली मन्त्री परिषदले नै सदर गरी पठाएको गिरिबन्धुको फाइल यति बेला जिल्ला मालपोत कार्यालय झापामा पुगेको छ, तर यसबीचमा नयाँ सरकार आइसकेको र कानुन संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट परेकाले अब के गर्ने भन्ने अन्योलमा झापा मालपोत कार्यालय छ। हामी भन्दा पनि कस्तो भन्दा यो नीतिगत कुरा भयो भने हामी कार्यान्वयन गर्ने इकाइको मान्छे हौँ र यसमा पनि उसले सट्टापट्टालाई जग्गा निवेदन अनि त्यो क्षेत्रमा त्यो वस्तु उत्पादन हुन्छ हुँदैन इआई लगायतका स्थानीय तहको सबै सिफारिस ल्याइसके पछाडि हामीले त्यो कागजात सङ्कलन गरेर विभाग हुँदै मन्त्रालयबाट स्वीकृत भएर आइसके पछाडि स्थानको प्रक्रिया सुरु हुन्छ र यो ऐन नियम र कार्यविधि बनिसकेको अवस्था हो, तर कार्यान्वयन नभएको अवस्था छ। तत्कालीन राजा महेन्द्रले 2021 मा भूमि सम्बन्धी ऐन लागू गर्दा जग्गाको हदबन्दी तोकिएको थियो। त्यति बेला उद्योग तथा कम्पनीको नाममा अनुमति दिएर हदबन्दी भन्दा धेरै जग्गा राख्न दिने निर्णय गरिएको थियो। पहुँचवालाले सोही बेला कम्पनी बनाएर धेरै जग्गा ओगटेका थिए। अहिले उक्त जग्गा बेच्न चलखेल भएको हो। झापा संवाददाता नारायण अर्याल र क्यामेरामा यामा थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिज्ञहरूलाई व्यापारिक घरानाको अनुकूल निर्णय गर्ने गरेको आरोप लाग्ने कुरा नयाँ होइन। केपी शर्मा ओली नेतृत्वको सरकारले झापाको गिरिबन्धु टी स्टेटलाई हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा गर्न बाटो खोलिदिएपछि त यो विषय प्रमाणित जस्तै भएको छ। जुन निर्णय सरकारले दिएको सुविधाको दुरुपयोग साबित हुने भएको छ। ओली सरकारको निर्णयमै टेकेर पूर्व राजा ज्ञानेन्द्रको कम्पनीले मात्र होइन, हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा गर्न अरू धेरै कम्पनी लामबद्ध हुने देखिएको छ, जुन शक्तिको दुरुपयोग नै हो। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। प्रदेश 2 सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल वितरण गर्दा अभिभावकसँग 500 रुपैयाँ लिएको पाइएको छ। सिराहाको धनगढीमाई नगरपालिकामा पर्ने विष्णुपुर कट्टी स्थित तुलसीराम
सत्यभामा डोटेल माविमा साउन 10 गते साइकल वितरण गर्दा विद्यालयले रकम लिएको पाइएको हो। कक्षा 8 मा अध्ययनरत 43 छात्रालाई साइकल प्रदान गर्दा प्रधानाध्यापक बलराम श्रेष्ठले अभिभावकसँग रकम असुलेका हुन्। प्रधानाध्यापक बलराम श्रेष्ठले पनि रकम लिएको स्वीकार गरेका छन्। जनकपुरबाट साइकल ल्याएको ढुवानी खर्च र साइकल ल्याउनका लागि आफू विभिन्न कार्यालयमा जाँदा भएको खर्च बापत 500 रुपैयाँका दरले रकम लिएको उनको प्रष्टीकरण छ। न्यायका लागि नेपालगञ्जबाट असोज 1 गते पैदल यात्रामा निस्किएको पीडितका आफन्त र अधिकार कर्मीको टोली काठमाडौँ आइपुगेको छ। ननकुन्नी धोबी र निर्मला कुर्मीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै पैदलै हिँडेका 11 महिला र 3 पुरुषसहित 14 जनाको टोली मंगलबार राति काठमाडौँ आइपुगेको हो। 20 दिन पैदल यात्रा गरी काठमाडौँ आइपुगेको टोलीले आजै प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाए। आफ्ना माग पूरा नभए रिले अनसन सहितका दबावका कार्यक्रम गर्ने योजना रहेको अधिकार कर्मी रुबी खानले जानकारी दिएकी छिन्। अधिकार कर्मी र आफन्तले जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारी र प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेलाई पनि विभागीय कारबाहीको माग गरेका छन्। तर बाँके प्रहरीले भने अनुसन्धानमा कुनै त्रुटि नभएको दावी गरेको छ। शेयरबजार परिसूचक आज 68 अङ्कले बढेको छ। परिसूचक 2681 अङ्कमा पुगेको छ। आज 13वटै समूहले परिसूचक उचालेका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 6.6% बढेको छ। यस्तै लघु वित्त समूहको परिसूचक 5.8 र विकास बैंक समूहको परिसूचक 4.8% उकालो लागेको छ भने उत्पादनमूलक निर्जीवन बीमा र जलविद्युत समूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ। आज 15 कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको छ। 180 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। 5 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। बजारमा आज 4.5 अर्ब रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सशस्त्र जनयुद्धको 10 वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल भूमिगत रहे। उनीबारे अनेकन अड्कलबाजी भए। तस्बिर समेत बाहिर नआएका उनी प्रचण्ड नामले चिनिए। शान्ति प्रक्रियामा आएपछिको पहिलो चुनावबाटै सबैभन्दा ठूलो दलको नेताको नाताले प्रधानमन्त्री पनि भए। कुनै बेला राजनीतिको केन्द्रमा रहेका उनी दाहाल अहिले अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। आफू नेतृत्वको पार्टी एकपछि अर्को गरी फुटेर अस्तित्व जोगाउन अरू दलसँग सहकार्य गर्नुपर्ने अवस्थामा पुगेपछि दाहाल स्वयंले आफ्नो राजनीतिक भविष्य अप्ठ्यारोमा परेको महसुस गर्न थालेका छन्। उनले सार्वजनिक मञ्चबाट त्यसको प्रष्टीकरण गरिरहेका छन्। उनले उनको विचलन र अस्थिरता अरू दलका नेताले मात्र होइन माओवादी कार्यकर्ताले नै महसुस गर्न थालेका छन्। गर्नु पनि गरियो नगर्नु नि गरियो र त जित्यो। वाइसिएल एकचोटि फेरि 64 मा जानु पर्यो। अबको चुनाव 64 को जस्तो बनाउनै पर्छ हामीले। माओवादी केन्द्रका अध्यक्ष दाहालले असोज 7 गते काभ्रेको 5 खालमा आयोजित वाइसिएलको सम्मेलनलाई सम्बोधन गर्दै दिएको अभिव्यक्ति हो यो। 10 वर्षे सशस्त्र द्वन्द्व त्यागेर शान्ति प्रक्रियामा आएको 15 वर्ष भइसक्दा पनि चुनाव जित्न उनी उही पुरानो लडाकु शैली अपनाउन कार्यकर्तालाई खुल्ला निर्देशन दिँदै हिँडेका छन्। कुनै समय आफूलाई शक्तिशाली मान्ने गरेका दाहालले अहिले कति कमजोर महसुस गरिरहेका छन् भन्नका लागि उनको यो अभिव्यक्ति पर्याप्त छ। दाहालले परशुराम तामाङले लेखेको नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तक भदौ 27 गते विमोचनका क्रममा पनि आफू कमजोर बन्दै गएको स्वीकारोक्तिको संकेत गरे। उनले चिनिया कम्युनिस्ट पार्टीका नेता माओ जीवनको अन्तिम कालमा एक्लिएको दृष्टान्त पेश गर्दै 1-2 वर्षपछि आफू पनि यस्तै हुने हो कि भन्ने चिन्ता सुनाएका थिए। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ। सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। दाहाललाई अरू दलका धेरै जसो नेताले अस्थिर भन्छन्। सरकार बनाउन र भत्काउन सम्झौता गरिहाल्ने आरोप उनीमाथि नयाँ होइन। पार्टी संगठन चुस्त दुरुस्त छैन। पार्टीको महाधिवेशनको टुङ्गो छैन। 4 दशकदेखि नेतृत्वमा आफै छन्। उनले नेतृत्व कहिले छाड्छन् र उनीपछि पार्टीको नेतृत्व कसले सम्हाल्छ यकिन छैन। जनयुद्धकालीन धेरै नेता कार्यकर्ताले पार्टी छाडिसकेका छन्। पार्टी छिन्न भिन्न हुनु
सरकारमा सहभागिताको मात्र लक्ष्य लिनु, पाएका अवसरमा काम गरेर देखाउन नसक्नु लगायत कारण माओवादी कमजोर बन्दै गएको मात्र होइन, अस्तित्व रक्षाका लागि अरू पार्टीसँग सहकार्य गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको र यसको मुख्य दोषी दाहाल भएको विश्लेषकको बुझाइ छ। उनी यति शक्तिहीन भएका छन् कि उनी कङ्ग्रेससँग अथवा एमालेसँग नगइकन अब मैले शक्ति जोगाउन सक्दिनँ भनेर गएका हुन्। तर कङ्ग्रेससँग जाँदाखेरि पनि उनी चाहिँ खासै त्यसप्रति इमान्दार हुन सकेनन् र नेकपासँग चाहिँ नेकपा बनाइसकेपछि त ओलीले उनलाई चाहिँ उपयोग गरेर छोडिदिया हो होइन। त्यसैले त्यो घाइते प्रचण्ड चाहिँ अहिले जे बोलिरहेछन् त्यो चाहिँ उनले सन्तुलित ढङ्गले चाहिँ राजनीतिक पार्टीलाई आफ्नो पार्टीलाई हेरिरहेका छन् र अहिलेका जुन समस्याहरू छन् ती समस्यालाई उनले बुझेका छन् जस्तो मलाई लाग्दैन होइन। उनी एक वा अर्कोको पछि लाग्दै र आफ्नो नजिकको चाहिँ शक्तिलाई चाहिँ दुत्कार्दै उनी कहाँ पुगे भन्दाखेरि 33 वर्षसम्म एउटा पार्टीको नेतृत्व लिँदा सबभन्दा कमजोर भयो भने कसलाई गाली गर्ने त? राजनीतिमा कुनै कुरा स्थायी हुँदैन। उतार चढाव र दलीय सहकार्य पनि अस्वाभाविक होइन। तर सहकार्यका लागि आफ्नो हात माथि पार्न संगठन बलियो चाहिन्छ, जुन संगठन अहिले माओवादीसँग छैन। यस्तोमा कमजोरी सुधार र नेतृत्व हस्तान्तरणको विषयलाई व्यवस्था गर्ने हो भने दाहाल थप खुम्चिने कुरामा कुनै शङ्का छैन। क्यामेरामा अनिल ढुङ्गेल र सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, पेरिस डाँडा, काठमाडौँ। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा चुडाइदिएपछि महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारले अहिलेसम्म पनि राहत पाएका छैनन्। परिवारलाई सरकारले दिने भनेको 10 लाख रुपियाँ पनि पीडित परिवारसम्म पुगेको छैन। मृतक जयसिंह धामीकी श्रीमती रजन्ती धामीले राहत रकमबारे आफूलाई कुनै जानकारी नभएको र पैसा नपाएको बताएकी छिन्। यस सन्दर्भमा हामीले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीसँग सोधेका छौँ। साउन 15 गते महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई अहिलेसम्म किन राहत नदिएको? सरकारले 10 लाख रुपियाँ राहत दिने भनेर निर्णय गरिसकेका छ र त्यो निर्णय गरेर नेपाल सरकारबाट गृह मन्त्रालय हुँदै त्यो राहतको रकम जिल्ला प्रशासन कार्यालयको खातामा आइसकेको अवस्था छ र हामीले उहाँको परिवारलाई खाता खोलेर नाता प्रमाणित लगायतका विविध कागजातहरू जुन आवश्यक कागजात हुन्छ त्यो कागजातहरू पठाइदिन भनेर पनि अनुरोध गरेका थियौँ र त्यो कागजातहरू हिजो मात्रै पनि आइसकेको छ र सम्भवतः आज हामी उहाँको खातामा त्यो पैसा आज जम्मा हुन्छ उहाँको खातामा। नेपाल सरकारले 10 लाख रुपियाँ राहत दिने भनेर निर्णय गरिसकेका छ र त्यो निर्णय गरेर नेपाल सरकारबाट गृह मन्त्रालय हुँदै त्यो राहतको रकम जिल्ला प्रशासन कार्यालयको खातामा आइसकेको अवस्था छ र हामीले उहाँको परिवारलाई खाता खोलेर नाता प्रमाणित लगायतका विविध कागजातहरू जुन आवश्यक कागजात हुन्छ त्यो कागजातहरू पठाइदिन भनेर पनि अनुरोध गरेका थियौँ र त्यो कागजातहरू हिजो मात्रै पनि आइसकेको छ र सम्भवतः आज हामी उहाँको खातामा त्यो पैसा आज जम्मा हुन्छ उहाँको खातामा। नेपाल सरकारले 10 लाख रुपियाँ राहत दिने भनेर निर्णय गरिसकेका छ र त्यो निर्णय गरेर नेपाल सरकारबाट गृह मन्त्रालय हुँदै त्यो राहतको रकम जिल्ला प्रशासन कार्यालयको खातामा आइसकेको अवस्था छ र हामीले उहाँको परिवारलाई खाता खोलेर नाता प्रमाणित लगायतका विविध कागजातहरू जुन आवश्यक कागजात हुन्छ त्यो कागजातहरू पठाइदिन भनेर पनि अनुरोध गरेका थियौँ र त्यो कागजातहरू हिजो मात्रै पनि आइसकेको छ र सम्भवतः आज हामी उहाँको खातामा त्यो पैसा आज जम्मा हुन्छ उहाँको खातामा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा निर्माण नसकिँदै जोखिममा परेको छ। विमानस्थलको पूर्वतर्फको रनवे नजिकैको डिल खस्ने र भाँसिने समस्याले विमानस्थल कति सुरक्षित रहन्छ भन्ने आशंका पैदा हुन थालेको छ। पोखरामा बन्दै गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको भाग केही दिन अघिको अविरल वर्षाको कारण भाँसिएको हो। रनवे भन्दा करिब 300 मिटर मात्र टाढाको भाग खसेको हो। वर्षातको समयमा पोखराको माथिल्लो भागबाट ठूलो भल आउने र त्यही भलका कारण पनि सो स्थानमा पहिरो जाने गरेको छ। त्यस्तै हाइवेको छेउमा भएको सिँचाइको पानी, आकाशबाट परेको पानी र अन्य भलका कारण यो ठाउँमा जोखिम बढेको छ। समस्या के भइदियो भने जुन एउटा डिजाइन गरे भन्दा बढी जुन हाइवे भन्दा माथि उत्तर तर्फका चाहिँ एरियाबाट जुन फुलबारी, गाउँखोला
भान्जापाटन एरिया लगायतका एरियाहरूदेखि चाहिँ सबै पानीहरू भलबाढीहरू एकत्रित रूपमा चाहिँ हाइवे क्रस भएर पनि यो एरियामा आइपुग्ने गर्छन्, जसले गर्दाखेरि यहाँ बनाएका जुन नहर प्रणालीहरूको भन्दा पनि बढी क्षमताको पानी आएको हुँदाखेरि चाहिँ यहाँको हाम्रो ड्रेनेज सिस्टममा चाहिँ समस्या आउन गएको छ। सिँचाइ डिभिजन कार्यालयले पनि आफूले अध्ययन गरेर 4वटा विकल्पहरू दिएको मध्ये चौथो विकल्प सबैभन्दा उपयुक्त देखिएकोले सम्मानित अदालतबाट समेत त्यसलाई कार्यान्वयनको लागि आदेश भइसकेको परिप्रेक्ष्यमा अहिले सिँचाइ कार्यालयले बजेटको अभावले गर्न नसकेको कुरा जानकारीमा आएको छ। जमिन खस्ने क्रम रोक्न पटक पटक सरकारवाला निकायसँग समन्वय गर्ने प्रयास गरेको भए पनि हालसम्म मौखिक प्रतिबद्धता मात्र आएको विमानस्थलले जनाएको छ। वैशाख 10 गते चाहिँ 76 सालको वैशाख 10 गते हामीले पत्र लेख्यौँ मलाई कि चाहिँ अब हामीले चाहिँ यसरी यहाँ स्ट्रक्चर बनाइसक्यौँ हाम्रो रनवे र फ्लाइट सेफ्टीको हिसाबले हामीले क्रसिङ गर्नु मिल्दैन, त्यही भएर यसलाई पश्चिमतर्फ चाहिँ नि हामीले सबै एकीकृत गरेर भनौँ इरिगेसन वाटरको चाहिँ नि जुन यहाँबाट पहिला गइरहेको क्षमताको सबैलाई एकीकृत हिसाबले एउटा ठुलो नहर बनाएका छौँ भनेर हामीले उहाँलाई चिठी पनि जानकारी पनि दियौँ र हामीले जुन अनावश्यक रूपमा पूर्वतर्फ बगिरहेको पानी इरिगेसनको पानी इरिगेसन नहरबाट आउने पानीलाई कन्ट्रोल गरिदिन अथवा गेट बन्द गरिदिनु देखेर सीमित पानी मात्र चाहिँ पठाइदिनु हुनलाई मात्र भनेर हामीले अनुरोध गरेर पत्र लेख्यौँ, तर त्यो सुनवाई भएन। विमानस्थलको कार्य करिब 80% पुरा भएको छ, तर आयोजनाको रनवे नजिकैको डिल खस्ने समस्यालाई समयमै सम्बोधन नगर्ने हो भने भोलि विमानस्थल सञ्चालनमै अवरोध आउन सक्ने तर्फ बेलैमा सचेत हुनुपर्ने देखिन्छ। उत्तम प्रसाद पौडेल, ग्यालेक्सी 4K, पोखरा। अब केही समयपछि अर्थात् 9 बजे रमेश प्रसाईका साथ कार्यक्रम लालमोहर लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। यसपछि रमेश प्रसाईका साथमा कार्यक्रम लालमोहर हेर्न सक्नुहुनेछ। नमस्ते।